संविधान सभा निर्वाचन को लागि उम्मेदवार चयन को अंतिम तैयारी में रहेको नेकपा एमाले मा फेरि विवाद बढ्न थालेको छ। नेकपा एमाले स्थायी समिति ने 2064 में चुनाव जितेका या निकटतम प्रतिद्वंदी में आएका नेताहरूलाई उम्मेदवार छनौट को प्राथमिकता में राख्ने निर्णय गरेपछि पार्टी भित्रको युवा पुस्ताले यो निर्णय को स्वर को विरोध गरेको छ। निर्णय नसच्याइए एमालेबाटै बागी उम्मेदवार बन्ने एमालेका केही युवा नेताले घोषणा गरेका छन्। पहिले जित्नेलाई छानेर टिकट दिने हो भने यसपालीको चुनावमा एमाले पाँचौ पार्टी बन्ने भन्दै एमालेका केही युवा नेताले स्थायी कमिटीको निर्णयलाई प्रतिगामी निर्णयको संज्ञा दिएका छन्। 2046 को राजनीतिक परिवर्तनपछि लगातार जसो निर्वाचन लड्दै आएका व्यक्तिलाई फेरि पनि टिकट दिन नियोजित रूपमा यस्तो मापदण्ड बनाइएको भन्दै युवा नेताले आगामी निर्वाचन पनि पुराना नेताहरूलाई नै उठाइए नराम्रो हार बेहोर्ने दावी गरेका छन्। पहिले जितेकालाई कम प्राथमिकतामा राखेर नयाँलाई अवसर दिए मात्र आगामी निर्वाचनमा एमाले प्रभावकारी बन्न सक्ने असन्तुष्ट युवा नेताहरूले जनाएका छन्।